हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो ब्लगमा। साथीहरू आशाजी ब्लगमा स्वागत छ। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आज छतमा छु साथीहरू, मैले लगाएको डल्ले खोर्सानी देखाउनुलाई। अनि मैले चाहिँ यहाँ डल्ले खोर्सानी मजाले फलिरहेछ साथीहरू। म चाहिँ आज डल्ले नि थोरै टिप्छु घर आफूलाई खानुलाई, अनि फेरि अनि भन्टा टिप्ने बेला भएको छ, भन्टा पनि टिप्छु म अलिकति। अनि साथीहरू यहाँ चाहिँ यो डल्ले खोर्सानी चाहिँ पुरा राम्रो फलिरहेको थियो। के भयो यो अचानक यो पातहरू झर्न सुरु गरेर अनि यसरी पाक्यो पनि यस्तो भएछ, यो के भएको यस्तो? पानी नपुगेर भन्नु पानी हालिराख्छु, मल पनि त्यो भिजाको मलहरू हालिराख्छु, पानी झोल मिसाएर सडाएको मलहरू। त्यो पनि फेरि यो यस्तो भएछ किन है, सबै झरेछ। मान्छे यहीँ छतमै छ, त्यही भएर म खाने बेला टिप्दै लाँदै गर्छु, नटिपेको त यस्तो भइचाहिँ। यो पनि यस्तो भएछ किन होला, यस्तो भयो सब हेर्नु त। डल्ले खोर्सानी कति मजाले भयो, दुइटा लगाएको थिएँ जम्मा, दुइटा लगाएको मजाले फले थियो सब। यो उयो हो, यो भेट्नु निर पहेँलो भएर, यो भेट्नु निर पहेँलो भएर अनि कुहिएछ किन हो यस्तरी, हजुरहरूलाई थाहा छ भने भनिदिनु होला। यसको उपाय के छ, म चाहिँ त्यो दबाई गर्नेछु, हजुरहरू बताउनु भयो भने। साथीहरू कस्तो मजाले फलेछ के डल्ले चाहिँ, फेरि दुइटा बुट मात्रै हो यो मेरो, आफूलाई खानालाई हुन्छ भनेर दुइटा बुट मात्रै लगाएको, यी पाकेछ फेरि सब पहेँलो भएर झरेछ। यो पत्ता नि अस्ति त पुरै पहेँलो भएर झरिरहेको थियो, यस्तो मजाले फलेको थियो सब, भइभरि भएछ यस्तरी भुइँमा झरेछ सबै। यो मैले अझै टिपेर उता कतातिर फालिदिएको बारीतिर, यहाँ अझै यति धेरै झरेछ पुरै। यो पनि अझै पहेँलो पहेँलो भइरहेछ। म चाहिँ यो डल्ले रातो रातो टिप्छु अहिले चाहिँ। यो यस्तो भएन किन होला, यो त खाना नमिल्ने टाइपको जस्तो त। यो डन्ठा पहेँलो भएपछि अनि कुहिहाले किन हो यो कुहियो, यस्तो भएछ किन हो थाहा छ भने हजुरहरूले बताइदिनु होला। यसलाई के गर्नु पऱ्यो, यो कुहिन रोक्नलाई मैले यस्तो मजाले फले कि यो दुइटा बुट्टामा डल्ले फेरि होस्। काम छैन यो कुहे चाहिँ, जरा फालिदियो भने भयो त फेरि अर्को पलाउँछ। पानी धेरै भएर हो कि के हो, पानी माथि छतमा छ छन त धेरै, हल्का ओभा ओत पनि छ, तर पनि फेरि यो कुहियो हो किन है। मैले यहाँ यति धेरै फाले कुहिएको, सब कुहिएको हो, यस्तरी कुहिएछ डल्ले चाहिँ किनभने पानी धेरै भयो। पानी धेरै भनौँ भने धेरै नै छैन, फेरि अलिअलि छ, त्यो पनि फेरि कुहिएछ डल्ले चाहिँ। नकुही डल्ले बेसरी मनपर्छ मलाई चाहिँ यो डल्ले, फेरि अरू हरियो देख्यो भने चाहिँ मलाई त्यति खानु मन लाग्दैन, डल्ले देखेपछि त। डल्लेलाई त साह्रै मन पराउँछ नि सबैले, यसको बासना आउँछ नि त खाँदाखेरि, त्यही भएर धेरै मनपर्छ नि, खाइदिन्छु मजाले। अनि यहाँ छ यो ठाडे डल्ले, यो फेरि यो पनि यस्तो मजाले झ्याङ्गेर आएको थियो, फैलिएर पुरा
फल्नलाई तयार भयो, पुरै झरेर फुल जति झरेर के भएछ। यो चाहिँ मलाई दिदीले, यो नजिकैको दिदीले दिनुभएको। यहाँ कुहिएर जानुभन्दा अलिअलि टिपेर राखिदिन्छु भयो फ्रिजमा, फ्रिजमा राख्यो भने त राम्रो भइरहेको छ। जति बेला खाएँ भयो। पिरो फेरि यस्तो मजाको पिरो छ यो। मैले डल्ले कति लगाएँ तर कहिले भएको थिएन, यो चाहिँ फर्स्ट टाइम हो कि भएको डल्ले, फर्स्ट टाइम भएको। त्यही पनि फेरि किराले, ए किराले अरे पहेँलोले भ्याइदिन लायो, पहेँलोले पहेँले भ्याइदिन लायो। नपाके नझले त हुन्थ्यो, अझै कति छ मजाले। मैले चाहिँ डल्ले यति टिपेँ साथीहरू, अहिले खानुलाई फ्रिजमा लगाएर राख्छु मजाले, अनि जहिले खाइ नै हुन्छु। यो पाकेको जति त एक साइड पा कुहिए छ अझै, किन यस्तो भएछ कि। त्यही भएर डल्लेको उपाय के छ दबाई गर्ने त्यो हजुरहरूले बताइदिनु होला साथीहरू। अब चाहिँ यहाँ मैले चाहिँ यो उस लगाएको प्रकाश बोडी त्यत्तिकै यत्तिकै गाडिदिएको, त्यो परेको मलहरू खाँदेर राखेको थियो अनि त्यसमा गाडिदिएको त कति मजाले भएछ। अनि होय चाहिँ मैले त्यो ठुलो त्यो छिर्के मिर्के सिबी थियो अनि त्यो लगाइदिएको त भएछ। यो कहिलेदेखि यत्तिकै छ कि यो फुलेकै छैन, यो न बेसी सिजन भएर हो कि के हो, कुन यत्तिकै बसिरहेको छ। ऊ त्यहाँनिर नि बेसरी झ्याङ्गे थियो, त्यहाँको चाहिँ पुरै झऱ्यो किन हो। यो डल्ले चाहिँ साथीहरू, यो डल्ले छ नि, योभन्दा ठुलो टिप्यो भने पुरा छिप्पिएर गेडा दाना हालेर आमा खाना नआउने हुन्छ। त्यही भएर म चाहिँ यसलाई अहिले टिपिदिन्छु, यत्र यत्रमा धेरै ठुलो बनाउँदिनँ म यसलाई। यो त उतातिर पो जान्छ ग्यास पकाउँदा। कस्तो नकाटेको हो, काटियो काटिएन। यो डल्ले चाहिँ यत्रो मन टिपेन भने चाहिँ यो पुरा छिपेर खाना नआउनु हुँदो रहेछ। मैले चाहिँ लामो भनेर लगाएको यस्तो, यो यस्तो परेछ यस्तो डल्ले हाले। अझ अस्तिचोटि झन् योभन्दा नि सानो सानो टिपिदिएको बल्ल ठिक्कको थियो खानुलाई। यो त यो यत्रो यत्रो भएपछि त्यो छिप्पिहाल्दो रहेछ छिटो, अनि त्यही भएर यसलाई छिटो छिटो टिपेर खानु पर्छ। दाना यी दाना हाल्दो रहेछ, कति छिटो छिप्पिँदो रहेछ यो भन्दा चाहिँ। यसमा चाहिँ मैलाको मलको धुलो हाल्छु साथीहरू, यसमा चाहिँ हप्तामा दुईचोटि ए हप्ता हप्तामा हालिराख्छु। यसमा चाहिँ पुरै पहेँलो भइरहेको थियो, माथि छतमा छ नि त घाम आएर, अनि फेरि त्यो मल मजाले भिजाएर हालिदिएको त फेरि हरियो भएर आइहाल्यो। नोरे सागको ल यति भयो साथीहरू। अहिले चाहिँ मेरो भन्टा अहिले माथि छतमा चाहिँ त्यति छैन साथीहरू, अब अलि दिनपछि फेरि त्यो साग लगाछु। साग भन्टा चाहिँ यति टिपे साथीहरू, एक छाक रहेछ। अनि
यति भन्टा र नि डरले टिपेँ मैले साथीहरू। डरले चाहिँ यति भयो, डरले अझै मजाले हुन्थ्यो तर के गर्नु त्यो पहेँलो भएर झरेछ। यति टिपेँ साथीहरू, अब चाहिँ मैले उतापट्टि मेरो थोरै साग लगाएको अस्ति कस्तो मजाले उम्रे हो त्यो म हजुरहरूलाई देखाउँछु है त। यहाँ मैले त्यो प्रकाश बुढी लगाइदिएको उम्रेछ मजाले, दुवैटा लगाइदिएको यो खाइदिए चाहिँ पानीले भाँतिएको कि यहाँ यो पनि भाँते चाहिँ एक उन्टा उम्रिन्छ। यो परेवा छ माथि, परेवाले नखाइदियो भने हुन्छ मात्र हुन्छ होला। मेरो साग कति मजाले उम्रे त्यो हजुरहरूलाई देखाउँछु ल। हेर्नुहोस् त यहाँ ड्रागन फ्रुटको गति, बिचरा यत्रो बुटमा नि कस्तो मजाले फुलेछ कि। यहाँ थुप्रै फुले थियो, चार पाँचवटा यसमा अनि यसमा फुले थियो तर के अनि कमी लाग्यो, यो मसिनो कमी लाग्यो नि चिनी कमीले। यहाँ अहिले नि हिँडिरहेछ है, यसले भ्याउँदो रहेछ यो ओइले, यो सब पुरै चिनी कमी लाग्यो, यसले त बढ्न नदिँदो रहेछ यो उसलाई त पुरा कमिला लाग्छ ल। अन्त है यति बाक्लो छ यहाँ यो कमिला, कमिलाले पुरा एक साइड भ्याएपछि त्यहाँबाट खोताले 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 गरेर कति फालिदिएर भाँदेर फालिदिए पहेँलो भएर। अनि यहाँनिर छ है यो नि पुरै कमिला भरेको थियो, मैले त यो राख्दिनँ कि भनेको त पुरै उस भइसकेछ। यो साइडमा हेर्नु त हो त्यो कमिलाले यो धुलो पारिसक्यो है। यस्तरी धुलो पारेछ यहाँ फल्दैछ अझै। मैले चाहिँ यहाँ साग र यो ग्रो ब्याग खाली थियो, अनि मैले के लगाऊँ भएर मैले चाहिँ यहाँ सागको बिरुवा थियो, साग छरिदिएको त यति बाक्लो भएछ। अनि यहीँ फेरि यो बोडी प्रकाश बोडी नि लगाइदिएको, अनि यता नि यो पनि यहाँ यो टिनको भाँडा पनि खाली थियो, अनि यहाँ चाहिँ मैले प्रकाश बोडी लगाइदिन्छु। प्रकाश बोडी र अनि साग छ, साग चाहिँ मजाले उम्रे पछि कस्तो हुन्छ त्यो पनि हजुरहरूलाई देखाउँछु। यतापट्टि नि फेरि अर्को डब्बा नि खाली थियो, अनि मैले चाहिँ यसमा नि यसमा चाहिँ यो ड्रागन फ्रुट थियो नसप्रेको माथि नगएको, त्यो मैले चाहिँ उखालेर फालिदिएर अनि फेरि यसमा यो लगाइदिएको। यसमा नि बोडी र अनि त्यही उस साग छ मजाले उम्रेछ, तर मैले बढी बाक्लो छरिछु के, यस्तो बाक्लो बाक्लो छरिछु। बाक्लो भएछ उस चाहिँ, अनि यो चाहिँ यस्तो मजाले उम्रेछ। यो पनि फेरि पछि ठुलो अलि ठुलो कस्तो हुन्छ पछि त्यो हजुरहरूलाई फेरि अर्को भिडियो देखाउनेछु। अहिले चाहिँ मेरो भिडियो यति नै साथीहरू, अन्तिम समय हेरेर साथ दिनु साथीहरू। जति पनि नयाँ आउनुभएको छ भने मेरो भिडियोमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला, पुरानै साथीहरू हुनुहुन्छ भने लाइक सेयर गर्न नबिर्सिनु होला। भन्दै आजलाई मेरो भिडियो यति नै साथीहरू, फेरि अर्को भिडियो लिएर आउनेछु। बाई बाई साथीहरू।